हाम्रो बाजे जगतबहादुर राज भण्डारी माइला साहु 96 वर्षको उमेरमा स्वर्गीय हुनुभयो। त्यस्तै हाम्रो बजै तुइलानी राज भण्डारी 73 वर्षको उमेरमा स्वर्गीय हुनुभयो। हाम्रो बाजे जगतबहादुर राज भण्डारी उहाँ व्यापारी त हुनुहुन्थ्यो नै, एकदम व्यापारी। उहाँ त्यसबाहेक सामाजिक मनोभावनाको व्यक्ति पनि हुनुहुन्थ्यो। यस्तै गरेर उहाँ धार्मिक प्रवृत्तिको मान्छे पनि हुनुहुन्थ्यो र घुमफिर गर्ने स्वभावको चाहिँ मान्छे हुनुहुन्थ्यो। अब म उहाँ व्यापारी किन त, कसरी उहाँ व्यापारी हुनुभयो भन्ने सम्बन्धमा छोटकरी म भन्न चाहन्छु। उहाँले यही यता यहाँको यो घर छ, यो घरमा लत्ता कपडा मर मसला चामल चिउरा नुन मडतेल आदि बिक्री गर्ने पसल खोल्नु भएको थियो, पसल उहाँको थियो। र उहाँले काठमाडौँबाट सामान ल्याउँदाखेरि त्यस बेलामा भरिया लगाएर ल्याउनु पर्थ्यो र काठमाडौँबाट ओखलढुङ्गामा चलाउँदाखेरि एकचोटि चलाउँदाखेरि लगभग गरेर 25, 30, 40 जनासम्म पनि भरिया चलाउनुहुन्थ्यो। दसैँको बेलामा त अझ बढ्ता भरिया चलाउनुहुन्थ्यो। र अनि उहाँ होलसेलर पनि हुनुहुन्थ्यो है, मेरो विचारले, मेरो आफ्नो विचारले। म गल्ती भएदेखि यहाँले भनिदिनु होला किन उहाँ होलसेलर भनेदेखि यहाँ सोलुबाट, खोटाङबाट, उदयपुरबाट, रामेछापबाट खुद्रे व्यापारीहरू उहाँका चाहिँ अब सामान ठेक्न आउँथे। हेर्नुहोस्, अब खुद्रे व्यापारीहरूले त्यस कारणले उहाँ होलसेलर हुनुहुन्थ्यो भन्ने मलाई लाग्दछ। अनि उहाँको नैतिकता पनि के थियो भनेदेखि हेर्नुहोस्, उहाँले काठमाडौँबाट किनेर ल्याएको परल मोडमा भाडा भरोड त्यो जोडेर त्यसमा 10% मात्रै नाफा खाएर बेच्नुहुन्थ्यो, 10% मात्रै। अनि त्यसपछि आएर हामी बालबच्चा थियौँ, उहाँ कहिलेकाहीँ बाहिर जानुभएको बेलामा पनि अब फिक्स प्राइस गर्नको निमित्त चाहिँ कपडा बेरेको भित्रको फुट कपडामा चाहिँ उहाँले प्रति गज यति रुपियाँ भनेर लेखेर जानुहुन्थ्यो। अनि हामी त्यही हेरेर त्यही बमोजिमको भाउमा हामी चाहिँ बेच्छौँ है। र अनि उहाँले ठेक्न आउनेवालाहरूलाई 5% ठेक्न आउने खुद्रे व्यापारी 5% आफूलाई राखेर मात्रै चाहिँ व्यापार गर्नुहुन्थ्यो। अनि आफ्नो चिन जानेको नाता पाता भयो भने 5% कम गरेर पनि उहाँले व्यापार गर्नुहुन्थ्यो। र अनि अब मलाई अहिले सम्झना आयो, कसैले एक सुकाको त्यो बेलामा सुपारी किन्यो भने एक सुकाको सुपारी साथै ल्वाङ खोसामा दिनुहुन्थ्यो, अलिकति आधा मुठी जति ल्वाङ खोसामा दिनुहुन्थ्यो, त्यस्तो हो। अनि उहाँ चाहिँ अब अहिलेको नयाँ परिप्रेक्ष्यमा भनौँ भनेदेखि उहाँले ब्याङ्किङको काम पनि गर्नुहुन्थ्यो। ब्याङ्किङको काम भनेको के हो भनेदेखि त्यो बेलामा ब्याङ्क थिएन यहाँ काठमाडौँमा पनि, नेपाल ब्याङ्क मात्रै खुलेको थियो, वाणिज्य ब्याङ्क पनि खुलेको थिएन। त्यो बेलामा हाम्रो बाजेले चाहिँ कसैलाई पैसा आवश्यक पर्यो भने सुन चाँदी जागटी राखेर पैसा सापडिदिनुहुन्थ्यो। र सुन चाँदी राख्दाखेरि पनि वर्षको 10%ले मात्रै ब्याज दिने गरेर उहाँले चाहिँ अब कारोबार गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ अब सोलुतिरबाट मुगाको दानाहरू ल्यायो भने, अमूल्य चिज ल्यायो भने पनि त्यसलाई हेरेर त्यसको क्वालिटी जाँचेर अब चाहिँ सापडिदिनुहुन्थ्यो। सुन ल्याउँदाखेरि पनि, कच्चा सुन ल्याउँदाखेरि उहाँले अब आगोमा पोलेर हेरेर त्यसको क्वालिटी हेरेर अनि चाहिँ दिनुहुन्थ्यो, ब्याजमा पैसा दिनुहुन्थ्यो है। अनि भाका राखेर पैसा दिनुहुन्थ्यो। अनि मैले सम्झना अनुसार हामीले सानो हुँदाखेरि भाका नागेर गयो भने पनि त्यो 1 वर्ष 2 वर्ष 3 वर्ष नाग्यो भने पनि त्यो पच गर्नुहुन्न थियो, मलाई सम्झना भए अनुसारले। 3 वर्षपछि आयो भने पनि ब्याज राखेर अनि कहिलेकाहीँ उहाँ हुनुहुन्थ्यो ब्याजको स्याद दिने कि भनेर सोध्नुहुन्थ्यो।
अनि ग्राहकले प्याज नलिनुहोस् न भनेर न त भाइको भनेर भन्नुहुन्थ्यो कि त्यसैले एउटा ब्याङ्कको काम पनि उहाँ गर्नुहुन्थ्यो। अब अर्को उहाँ चाहिँ अहिलेको जमानामा भनौँ भने चाहिँ मनी चेन्जर पनि हुनुहुन्थ्यो त्यो बेलामा कि मनी चेन्जर कुन मानेमा भनेदेखि चाहिँ ओखलढुङ्गा जिल्लामा चाहिँ मलाया गएर मलायाबाट काम गरेर आएका लाउरेहरू हुनुहुन्थ्यो। त्यो लाउरेले भारू ल्याउँथे है, कम्पनीको सिक्का ल्याउँथे अनि त्यो भारू नेपालीमा कन्भर्ट गरेर नेपाली पैसा दिन्थे। गाउँघरमा भारू चिन्दैनथे है, अनि नेपालीमा पैसा दिन्थे। त्यस कारणले गर्दाखेरि मनी चेन्जर पनि हुनुहुन्थ्यो भन्ने मलाई लाग्दछ। र उहाँको धारणा चाहिँ के थियो भने मैले बुझेअनुसार माटोमा हालेको पैसा कहिले पनि डुब्दैन है। जमिनमा पैसा हाल्न सक्यो भनेदेखि चाहिँ त्यसले फलिफाप गर्छ भन्ने उहाँको धारणा थियो। अनि अर्को उहाँको धारणा के भने सुफलसँग पैसा कमायो भने त्यो जगेडा भैले जोडिने हुन्छ, ससँग भएन भने त्यो जसरी आयो उसरी गयो हुन्छ भन्ने उहाँको धारणा थियो। र उहाँको धारणा सकेसम्म जग्गा जमिनैमा पैसा हाल्ने, जग्गा जमिनै किन्ने। त्यो कारणले गर्दाखेरि उहाँले झगडपुरतिर, बलपुरतिर, कतातिर जग्गा जमिन खेतहरू थुप्रै उहाँले किन्नु भएको थियो कि। र अब उहाँ व्यापारी त हुनुहुन्थ्यो, त्यो कुरा मैले भने। उहाँ सामाजिक मनोभावनाको मान्छे पनि हुनुहुन्थ्यो। किन सामाजिक मनोभावनाको मान्छे भन्दाखेरि कसैले धारा बनाउन, बर पिपल रोप्नको निमित्त, बाटो बनाउन, बाटोमा ढुङ्गा छाप्नको निमित्त, पाटी पौवा बनाउनको निमित्त, बर पिपल रोप्नको निमित्त, स्कुल विद्यालय सञ्चालन गर्नको निमित्त केही पैसा माग्न चन्दा आयो भने उहाँले गच्छे अनुसार दिनुहुन्थ्यो। उहाँको दिएको थियो, मैले गच्छे अनुसार दिएको छु है, ताकत मेरो यति हो भनेर चन्दा दिनुहुन्थ्यो। यो मानेमा उहाँ सामाजिक मनोभावनाको। अनि मराउ पराउ परेर कसैलाई आर्थिक स्थिति अब चाहिँ कमजोर भएको मान्छे छ भने उनलाई पनि केही मात्रामा सहयोग गर्नुहुन्थ्यो। अब म तेस्रो कुरो उहाँ धार्मिक प्रवृत्तिको पनि हुनुहुन्थ्यो भन्ने कुरातिर छोटकरी म जान्छु। उहाँ चाहिँ अब बिहानै धारामा गएर, यहाँ तल्तिर तल्लो धारा छ, धारामा गएर नुहाइ गरेर आएपछि अनि बिहान भजन गरेर यही यो पहिलेको भत्का यो यसैमा उहाँ पूजा आजा पाठ पूजा इत्यादि गर्नुहुन्थ्यो। अनि राति भजन गर्नुहुन्थ्यो। राति भजन गर्दाखेरि अरू कोही नआए पनि हाम्रो बाजे माइला साउ, हाम्रो जेठा बाजे धम्बुवा बाजे भन्थ्यौँ हामी, जेठा। यो उहाँहरू 3 भाइ हुनुहुन्थ्यो, जेठा धम्बुवा बाजे, माइला हाम्रो जगतबहादुर चाहिँ अजा हुनुभयो, अनि कान्छा चाहिँ हाम्रो चाहिँ अब कान्छा अजाको नाम झन्डै बिर्सेँ मैले। अब मैले चाहिँ ठ्याक्क उहाँलाई अल्छे अजा पनि भएर भनिन्थ्यो कि। अनि हाम्रो अजालाई, हाम्रो बाजेलाई लोते माइला, अहिले ठ्याक्क मैले लोते माइला भनेको लुते माइला। कति मान्छेले लोते किन यस्तो भनिएको रहेछ भनेर मैले यसो विचार गर्दाखेरि हाम्रो बाजे जगतबहादुर राज भण्डारी अलिक पातलो खालको भएको हुनाले, लोतो भएको हुनाले लोते माइला हुँदा हुँदा लुते माइला भन्ने भयो कि। अनि हाम्रो कान्छा अजा चाहिँ तल घर बनाउनुहुन्थ्यो। उहाँको घर त यहाँ यही छेउमा थियो, अनि तल पनि घर थियो। उहाँ तलबाट माथि आउनलाई अल्छी मान्नुहुन्थ्यो। भएको मान्छेलाई सुन्छु भन्नुहुन्थ्यो। अनि ओखलढुङ्गाको मान्छेले नामै अल्छे भनेर राख्थ्यो। यस्तो मेरो बुझाइ छ है, यो यस्तो बुझाइ यस्तो भएको हुनाले गर्दाखेरि हुन्थ्यो। र अनि हाम्रो बाजे माइला साउले बेला बेलामा सत्यनारायणको पूजा लगाउनुहुन्थ्यो। वर्षको 1 चोटि 2 चोटि पूजा लगाउनुहुन्थ्यो। अनि सबैलाई प्रसाद खानको निमित्त, भरपेट खानको निमित्त बोलाउनुहुन्थ्यो। र अनि जो आउनु भ्याउँदैन थिए उहाँलाई घर घरमा लगेर चाहिँ बाँड्ने काम पनि उहाँले गर्नुहुन्थ्यो। र अब जस्तो भनौँ अक्षय तृतीयाको दिनमा शनिबार पर्यो भने यो बाटोबाट हिँड्ने सबैलाई अक्षय तृतीयामा चाहिँ साधु शर्बत खुवाउनुहुन्थ्यो। त्यो शर्बत घ्याम्पामा, तामाको घ्याम्पामा शर्बत बनाएर सबैलाई दिन भ्याउनुहुन्थ्यो। त्यो त्यस्तो प्रवृत्तिको भएको हुनाले
उहाँ धार्मिक प्रवृत्ति पनि हुनुहुन्थ्यो र उहाँको धारणा के थियो भने मैले बुझेसम्म पाहुनालाई खुवायो इष्टमित्रलाई खुवायो भने जति खुवायो त्यसको 4 दोबर भएर फर्कन्छ त्यो मनोभावना भएको हुनाले खुवाउनलाई नै अब दत्तचित्त रहने हुनुहुन्थ्यो। अनि हेर्नु आएका जोगी फकीर सन्यासीहरूलाई यहाँ धर्मशाला पार्टी थियो यहाँ त्यो जोगी फकीर सन्यासीलाई नागा बाबा भएदेखि 3 दिनसम्म खुवाउने धुनी दिने अनि दक्षिणा दिएर बिदा गर्ने। अरू सामान्य चाहिँ जोगीहरू भएदेखि चाहिँ 1 दिनको चाहिँ सिधा सादा सबै दिने धुनी दिने अनि अर्को दिन चाहिँ अब बिदा गर्ने गर्थ्यो। हाम्रो बाजे लगभग भनौँ अब 45 वर्षको उमेरसम्म चाहिँ अब माछा मासु पनि खानुहुन्थ्यो। त्यो पछि माछा मासु जाँड रक्सी सुर्ती तमाकु केही पनि खानुहुन्न थियो सबै छोड्नु भएको थियो है। हाम्रो जेठा आजा त नुन पनि खानुहुन्न थियो यस्तो प्रवृत्तिको हुनुहुन्थ्यो। र अनि एउटा मैले यहाँ अङ्क अब एउटा प्रसङ्ग जोड्न लागेँ। प्रत्येक नयाँ बडा हाकिम यहाँ आउनुभयो भने बडा हाकिम भनेको अहिले अब प्रमुख जिल्ला अधिकारीज्यू हुनुभयो। प्रत्येक नयाँ बडा हाकिम आउँदाखेरि उहाँले हाम्रो बाजेले अब डालोमा 1 हप्तामा को लागि पुग्ने चामल चिउरा दाल